श्री परमात्मने नमः। शङ्खचक्रमहामुद्रा पुस्तकाढ्यं चतुर्भुजं सम्पूर्णचन्द्रशङ्कासं हयग्रीवमुपास्महे। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारसरविद्यानां हयग्रीवमुपास्महे। हयग्रीव हयग्रीव हयग्रीवेति यो वदेत् तस्य निस्सरते वाणी जन्मकन्या प्रवाहवत्। ओम हयग्रीवाय नमः, हयग्रीवाय नमः, हयग्रीवाय नमः। सम्पूर्ण वैदिक सनातन धर्मावलम्बी महानुभावहरू, दर्शक श्रोता लगायत सम्पूर्ण भक्त महानुभावहरूमा हयग्रीवोत्पत्ति दिवस अर्थात् हयग्रीव प्राकट्य दिवस श्रावण शुक्ल पूर्णिमाको हार्दिक शुभकामना। साथै उक्त दिनलाई जनै पूर्णिमा पनि भनेर भन्ने गरिएको छ, ऋषि तर्पणी पूर्णिमा पनि भनेर भन्ने गरिएको छ, रक्षाबन्धन पूर्णिमा पनि भनेर जसलाई भनेर भनिन्छ। र त्यसै गरी उक्त दिन संस्कृत दिवस पनि परेको छ, संस्कृत भाषा दिवस। तसर्थ धेरै धेरै दिवसको संयुक्त अत्यन्त पावन दिन श्रावण शुक्ल पूर्णिमा हाम्रा अत्यन्त नजिकमा आउन लागिरहेका छन् र ज्यादै महान पर्वको रूपमा श्रावण शुक्ल पूर्णिमालाई लिएको छ। त सनातन वैदिक धर्म परम्परामा हाम्रा विभिन्न किसिमका रीतिरिवाजहरू रहेका छन्, संस्कार संस्कृतिहरू रहेका छन्। यी सम्पूर्ण रीतिरिवाजहरू हाम्रा अमूल्य निधि हुन् जो वेदबाट अनुप्राणित छन्। यी हाम्रा परम्पराहरूले, यी सनातन परम्पराहरूले, यी वैदिक परम्पराहरूले हाम्रा पहिचान बोकेका हुन्छन्। तसर्थ हामीले यी वैदिक परम्पराहरूलाई सदैव अक्षुण्ण राख्नुपर्दछ। यो हाम्रो परम कर्तव्य हुन आउँछ। आउनुहोस् हामी जनै पूर्णिमा अर्थात् रक्षाबन्धन पूर्णिमा, संस्कृत दिवस, त्यसै गरी अत्यन्त पावन भगवानको अवतार हयग्रीव अवतार भएको दिन, उक्त दिनका अवसरमा हामी केही चर्चा गरौँ। श्रावणी स्नान, जनैको महत्त्व अर्थात् यज्ञोपवीतको महत्त्व, रक्षाबन्धनको महत्त्व, त्यसै गरी संस्कृत दिवस पनि अत्यन्त पावन दिवस पनि परेको हुनाले त्यस विषयमा म छोटो जानकारी गराउन लागिरहेको छु यहाँहरूलाई। यहाँहरूले यो भिडियो हेरेर सुनेर केही न केही जानकारी अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। र हामीले श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमा दिन, हामी चन्द्रमास अनुसार कहिले भदौ महिनामा पनि पर्न सक्छ र कहिले श्रावण महिना पनि पर्न सक्छ। जे होस्, श्रावण शुक्ल पूर्णिमाको दिनलाई अत्यन्त पावन पर्वको रूपमा हामी सनातनी मात्रै नभएर सम्पूर्ण जनसमुदायले यस पर्वलाई मान्ने गरेको पाइन्छ। र यो दिन श्रावणी स्नान अथवा गण स्नान, गुरु शिष्य सहित भएर सामूहिक स्नान गर्ने विधान पनि शास्त्रहरूले बताएका छन्। त्यसै गरी ऋषिहरूलाई तर्पण गरिन्छ। अरुन्धतीले सहित सप्त ऋषिहरूको पूजा गर्ने पद्धति बताइएको छ, ऋषिहरूको श्राद्ध गर्ने विधान पनि बताइएको छ। त्यसै गरी यज्ञोपवीत अर्थात् जनैको पूजन, जो विधिपूर्वक बनाइएका जनैहरू हुन्छन्, जनैको पूजन गर्ने, रक्षाबन्धनको पूजन गर्ने र धारण गर्ने विधानहरू यस दिन बताइएको छ। अत्यन्त पावन दिनको रूपमा लिइन्छ। वर्ष दिनसम्म भएका गरेका ज्ञात अज्ञात जुन दोषहरू छन्, पापहरू छन् र तिनको प्रायश्चित गर्ने दिनको रूपमा यो श्रावण शुक्ल पूर्णिमालाई लिइन्छ। शरीर र चित्त दुवैलाई निर्मल गरी पवित्र भावनाको विकास गर्ने दिनको रूपमा पनि यो पावन दिनलाई मान्ने गरिएको छ। र यस दिनमा औषधीय गुणले युक्त भएका माटो लगाएर स्नान गर्ने विधान बताइएको छ। त्यसै गरी गाईको गोबर लगाएर स्नान गर्ने, त्यसै गरी खरानी लगाएर स्नान गर्ने विधान बताइएको छ। अपमार्ग, कुश, दुबो जस्ता जो औषधीय गुणले युक्त भएका जडीबुटीहरूद्वारा सेचन गर्ने, मार्जन गर्ने विधान शास्त्रमा बताइएको छ। र यसरी स्नान गर्नाले शरीरको बाह्य शुद्धि हुन्छ। र अर्को कुरा, यसै दिन देवताहरूको पूजा, पितृहरूलाई तर्पण आदि
ऋषिहरूको पूजा, ऋषिहरूको तर्पणले मानसिक चित्त शुद्धि हुन्छ। त्यसै गरी पवित्रताको कवचको रूपमा विधिपूर्वक निर्माण, पूजन र अभिमन्त्रित गरिएका जनै तथा रक्षाबन्धन धारण गर्नाले शरीरको आयुको वृद्धि, यशको वृद्धि, बलको वृद्धि, बुद्धिको विकास, विवेकको उदय आदि हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। र आउनुहोस् यस दिन विशेष गरेर कस्ता किसिमका कार्य गर्नुपर्दछ, कस्तो प्रकारले स्नान आदि गरिन्छ, यसका बारेमा म छोटकरीमा जानकारी गराउन गइरहेको छु। श्रावण शुक्ल पूर्णिमाका दिन प्रातः समयमा उठ्नु पर्दछ। नित्य कर्म सम्पादन गरिसकेपछि नदी अथवा तलाउका किनारमा जानु पर्दछ र त्यहाँ गएर पूर्व अथवा उत्तर फर्केर तिलकुश आदि लिएर विशेष अवस्थामा गरिने जुन महासङ्कल्प हो, महासङ्कल्प गर्नुपर्दछ। सारा तीर्थहरूलाई आह्वान गर्नुपर्दछ र तीर्थको प्रार्थना गर्नुपर्छ। जललाई चलाएर अब स्नान गर्नुपर्छ। स्नान गर्दाखेरि सबैभन्दा पहिले मृत्तिका लगाएर स्नान गर्ने विधान शास्त्रमा बताइएको छ र मृत्तिका अत्यन्त शुद्ध हुनुपर्छ। माथिको माटोहरूलाई पन्साएर लगभग 1 फिट तलको अत्यन्त शुद्ध, कुनै किरामिराहरू नभएको, कुनै सङ्क्रमण आदि नहुने किसिमको माटो लिनुपर्दछ र त्यो माटोलाई लिएर सबैभन्दा पहिले अभिमन्त्रित गर्नुपर्छ। माटो खन्ने बेलामा पनि पृथ्वी देवीको प्रार्थना गर्नुपर्छ भनेर यसरी वर्णन गरिएको छ। अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृतिके हरमे पापम यन्मया दुष्कृतं कृतम् उद्धृतासि वराहेण कृष्णेन शतबाहुना नमस्ते सर्वभूतानां प्रभवारणि सुव्रते मृतिके ब्रह्मभूतासि कश्यपेना त्रिभा वन्दिता त्वया हतेषु पापेषु गच्छेयं परमां गतिम्। यसरी प्रार्थना गर्ने, अभिमन्त्रित गर्ने। अभिमन्त्रित गरिएको अब मृत्तिकालाई के गर्नुपर्दछ, माटोलाई भाग लगाउनुपर्छ भनिएको छ र बायाँ हातले एक भाग माटो लिएर नाभिभन्दा मुनि कटी भागसम्म लगाउनु पर्दछ। फेरि हातलाई धोएर अर्को भाग लिने, बायाँ हातले नै कटीभन्दा तल्लो भाग पैतालासम्म मृत्तिका लेपन गर्नुपर्दछ र पुनः हात धोएर अब दाहिने हातले नाभिभन्दा माथि शिरसम्म मृत्तिका लेपन गर्ने। मृत्तिका लेपन गरेर अब जलमा स्नान गर्नुपर्छ। डुबुल्की लगाएर स्नान गर्ने। स्नान गरिसकेपछि फेरि गाईको गोबर लिनुपर्दछ। गाईको गोबरलाई राखेर फेरि अभिमन्त्रित गर्ने। अग्रम अग्रम चरन्तीनां औषधीनां बने बने तासां ऋषभपत्नीनां पवित्रं कायशोधनं यन्मे रोगम च शोकम च तन्मे दहतु गोमयम भन्ने मन्त्रले अभिमन्त्रित गरेर, त्यसै गरी जसरी मृत्तिका लेपन गर्दाखेरि जुन हातले जुन अङ्गमा जसरी लगाइएको थियो त्यसै गरी गोबरको लेपन गर्नुपर्दछ। गोबरको लेपन गरिसकेपछि पुनः फेरि डुबुल्की लगाएर स्नान गर्ने। शरीरलाई मिची मिची स्नान गर्नुपर्दछ। स्नान गरिसकेपछि अब फेरि खरानी लिनुपर्दछ, अर्थात् भस्म लिनुपर्दछ र भस्म लिइसकेपछि फेरि त्यसलाई अभिमन्त्रित गर्ने। ओम अग्निरिति भस्म, वायुरिति भस्म, जलमिति भस्म, स्थलमिति भस्म, व्योमिति भस्म, सर्वगुं हवा इदम भस्म मनः एतानि चक्षुंसी भस्मानि भन्ने मन्त्रले अभिमन्त्रित गरेर फेरि त्यसै गरी जुन हातमा जुन भाग लिएर जुन अङ्गहरूमा पहिले लगाइएको थियो, मृत्तिका लगाउँदाखेरि जसरी लगाइएको थियो त्यस्तै प्रकारले खरानी लगाउने। खरानी लगाएर अब त्यस पछाडि स्नान गर्नुपर्दछ र यसरी शरीरलाई शुद्धि गरिसकेपछि, मिची मिची स्नान गरिसकेपछि अब त्यस पछाडि के गर्नुपर्छ, कुश लिनुपर्छ र फेरि जलमा अभिमन्त्रित गरेर जललाई घुमाउँदै जलले सेचन गर्नुपर्छ र कुशको जलद्वारा शरीरमा भएका सारा दोषहरू निवारण भएर जान्छन्। शरीरको शुद्धिकरण गर्नुपर्दछ र फेरि त्यस पछाडि गायत्री मन्त्रले जललाई अभिमन्त्रित गर्ने र अभिमन्त्रित गरेको जलले फेरि सेचन गर्नुपर्दछ, अर्थात् मार्जन गर्नुपर्दछ। त्यसै गरी अब त्यस पछाडि औषधीय गुणले युक्त भएका जुन अपमार्ग छन्, ज्यादै श्रेष्ठ औषधि मानिन्छ, अपमार्गले फेरि सेचन गर्नुपर्दछ, अर्थात् मार्जन गर्नुपर्दछ। अपमार्गले मार्जन गरिसकेपछि त्यस पछाडि फेरि दुबोले मार्जन गर्नुपर्छ। दुबका अङ्कुर, हरिया दुबोहरू, दुबका मुन्टाले जब सेचन गरिन्छ, मार्जन गरिन्छ र मार्जन गरिसकेपछि शरीरमा गरेका सम्पूर्ण पापहरू नाश भएर जान्छन् र ती नाश हुन्। अब बाँकी रहेका, त्यति सेचन गरिसकेपछि पनि केही बाँकी रहेका पापहरूलाई नाश गर्नका लागि
अगमर्षण गर्नुपर्दछ र अगमर्षण गर्ने जल लिने, जल लिएर नाकको दाहिने पुवालबाट चाहिँ जल भित्र गएर सम्पूर्ण मन्त्रपूर्वक सम्पूर्ण शरीरमा भराएका पापहरू अर्को नाकको पुवालबाट निस्केर सारा नाश भए, यस्तो किसिमको भावना गरेर त्यस पछाडि देब्रेतर्फ त्यो जललाई फालिदिनुपर्छ भनेर यसरी अगमर्षणको विधान बताइएको छ। र त्यस पछाडि अब निर्मलताको अनुभूति गर्ने, प्राणायाम गर्ने र अब शरीर शुद्ध भएको अनुभूति गर्दै, हृदय पवित्र भएको अनुभूति गर्दै अब हृदय आकाशमा नै भगवानको ध्यान गर्नुपर्दछ। र यसरी ध्यान गर्ने, अब तत्पश्चात स्नानाङ्ग तर्पण गर्नुपर्दछ र स्नानाङ्ग तर्पण गरिसकेपछि फेरि अजुलीमा जलहरू लिएर यक्ष्मा तर्पण गर्ने, शिखो दकुत सर्जन गर्ने र त्यति गरिसकेपछि अब शुद्ध हुनुपर्दछ। फेरि अब जलको तिलक अथवा मृत्तिकाको तिलक अथवा गोपी चन्दन, श्रीखण्ड चन्दन आदि केशरयुक्त चन्दनहरू धारण गर्ने। धारण गरिसकेपछि अब सूर्य भगवानलाई पूजन गर्नुपर्छ। सूर्य भगवानलाई जलद्वारा अर्घ समर्पण गर्नुपर्दछ। अर्घ समर्पण गरिसकेपछि सूर्य प्रस्थानम गर्ने र त्यस पछाडि अब सूर्य भगवानको प्रार्थना गरेर अनि सूर्य दर्शन मुद्राद्वारा सूर्यको दर्शन गरिसकेपछि अब त्यस पछाडि के गर्नुपर्छ, शास्त्रीय विधानले तयार गरिएका अथवा बाटिएका जो जनैहरू छन् ती जनैहरूलाई र ती जनैलाई शिखा पारिएको, समन्त्रक शिखा पारिएको हुनुपर्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। ओम प्राणानाम ग्रन्थिरसी रुद्रोमा विशान्तकः तेन्नान्नेन प्यायस्व नमो रुद्राय विष्णवे मृत्युर्मे पाहि भन्ने मन्त्रद्वारा ग्रन्थि बनाइएका जुन जनै हुन्छन् र त्यसरी शिखा बनाइएका जो जनै हुन्छन्, तयार गरिएका जनैहरू, ती जनैहरूलाई प्रक्षालन गर्ने, प्राण प्रतिष्ठा गर्ने, ती शिखाका तन्तुका सारा देवताहरूको प्राण प्रतिष्ठा गर्ने, प्राण प्रतिष्ठा पूर्वक तन्तुहरूको पूजा गर्नुपर्दछ, ग्रन्थीको पूजा गर्नुपर्छ। प्रत्येक तन्तु र ग्रन्थीहरूमा अलग अलग अधिष्ठाता देवताहरू हुन्छन्, ती देवताहरूको विधिपूर्वक पूजा गर्नुपर्दछ। त्यसै गरी जौ पूजा, जनेको पूजा गरिसकेपछि जौ भयो, दुबो, सरसिउँ, गोबर, चन्दन अनि दहीले युक्त भएको रक्षासूत्र, जुन रक्षासूत्रलाई पनि 3 आवृत्ति बनाइएको हुन्छ, 3 तेब्र्याएको रक्षासूत्र हुन्छ। त रक्षासूत्रलाई यी सामग्रीहरू सहित अब के गर्नुपर्छ, ताम्र पात्रमा राख्नुपर्दछ। ताम्र पात्रमा राखेर नारायण कवचले अभिमन्त्रित गर्नुपर्दछ। नारायण कवचले अभिमन्त्रित गरेर वैदिक मन्त्रहरूद्वारा पूजन गर्नुपर्दछ। यसरी वैदिक मन्त्रद्वारा पूजा गरिसकेपछि अब अरुन्धतीले शहीद भएका सप्त ऋषिहरूको स्थापना गर्ने, विधिपूर्वक पूजा गर्ने, रुद्राभिषेक गर्ने र ऋषिहरूको श्राद्ध पनि गर्नुपर्दछ। ऋषिहरूलाई तर्पण गर्नुपर्दछ, पितृहरूलाई तर्पण गर्नुपर्छ, पितृहरूलाई यज्ञोपवीत जनैहरू दान पनि गर्नुपर्दछ। विधिपूर्वक कार्य सम्पन्न भइसकेपछि पितृहरूलाई यज्ञोपवीत जनै दान गर्ने र त्यस पछाडि नयाँ जनैको धारण गर्नुपर्दछ, नयाँ यज्ञोपवीतको धारण गर्नुपर्दछ र विनियोग गर्नुपर्छ। विनियोग गरिसकेपछि जनै धारण गर्नुपर्दछ। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। यो मन्त्रद्वारा जनैलाई धारण गर्नुपर्दछ। जनैलाई धारण गरिसकेपछि अब जो पुरानो जनै अर्थात् जीर्ण यज्ञोपवीतलाई त्याग गर्ने मन्त्र पनि बताइएको छ। जनै पहिले धारण गरिसकेपछि अब शरीरमा रहेको पुरानो जनैलाई त्याग गर्नुपर्दछ। पुरानो जनैलाई त्याग गर्दाखेरि र एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् त्वत्परित्यागो गच्छ सूत्र यथा सुखम भन्ने मन्त्रलाई त्याग गर्ने भनेर यसरी बताइएको छ। र जनै 4 महिना पुगिसकेपछि जनैलाई त्याग गर्नुपर्दछ। अर्थात् नयाँ जनै धारण गर्ने, पुरानो जनैलाई त्याग गर्ने। त्यसै गरी कुनै जुठो पर्यो भने, सुतक पर्यो भने पनि जनैलाई त्याग गर्नुपर्छ। ग्रहण स्नान भइसकेपछि, ग्रहणबाट निवृत्त भइसकेपछि पनि जनैलाई त्याग गरेर नयाँ जनै धारण गर्नुपर्दछ। यस्तो किसिमको शास्त्रीय विधान रहेको छ। र कुनै केही नपर्दाखेरि पनि जनै धारण गरिएको छ भने 4 महिना व्यतीत भइसकेपछि त्यो पुरानो जनैलाई त्याग गर्नुपर्दछ। त्यसै गरी कुनै देव कार्य गर्दाखेरि, पितृ कार्य गर्दाखेरि पनि जनैलाई त्याग गरिन्छ। पुरानो जनैलाई नयाँ जनैलाई धारण गरेर पुरानो जनैलाई त्याग गरिन्छ। र यसरी यस्ता पर्वहरूमा
देव कार्य गर्दा अथवा श्राद्ध आदि गर्दा अथवा 4 महिना नपुगिकन कुनै आएका पर्वमा जनै चाहिँ त्याग गर्नु पर्यो भनेदेखि, नयाँ धर्म धारण गरेर त्याग गर्नु पर्यो भने त्यति बेला चाहिँ पुरानो जनैलाई त्याग गर्दाखेरि एतावत् दिन पर्यन्तम ब्रह्मत्वम धारितम मया जीर्णत्वात् त्वत्परित्यागो गच्छसूत्र यथा सुखम मा पर्वणि परिसम्त्यक्तो गच्छसूत्र यथा सुखम भनेर कुनै पर्व विशेषमा म त्याग गर्दैछु भनेर प्रार्थना गर्नुपर्छ भन्ने पनि यसरी विधान बताइएको छ। र नयाँ जनै धारण गरिसकेपछि अब यथाशक्ति जप गायत्री जप गर्नुपर्छ। गायत्री जप गरिसकेपछि भास्कर देवता प्रियन्ता नमम भनेर जपलाई समर्पण गर्ने। जपलाई समर्पण गरिसकेपछि अब रक्षाबन्धन धारण गर्नुपर्दछ। र जसले जनै धारण गर्नुभयो उहाँको आयुको वृद्धि हुन्छ, यसको वृद्धि हुन्छ, कृति फैलेर जान्छ, बलको वृद्धि हुन्छ, विवेकको वृद्धि हुन्छ, बुद्धिको विकास भएर सदैव सत्मार्गलाई अवलम्बन गरिरहनुहुन्छ। तर जसलाई जनै धारण गर्ने सुअवसर प्राप्त भएको छैन, अधिकार प्राप्त भएको छैन भने त्यस्ता व्यक्तिहरूले जनै सदृश जसरी जनैले बुद्धिको विकास, बलको विकास, यसको विकास, त्यसै गरी विवेकको विकास जनै धारणद्वारा प्राप्त भइरहेको छ र ती कुरा त अनायास नै जसले जनै धारण गर्नुभएको छैन उहाँहरूलाई रक्षाबन्धनको माध्यमद्वारा प्राप्त हुन्छ भनेर वर्णन गरिएको छ। येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिपदनामि रक्षेमा चल। र जुन लक्ष्मीजीले सबैभन्दा पहिले बलि महाराजलाई रक्षा सूत्र बाँधिदिनु भएको थियो, धागोलाई 3 तेब्र्याउनु भयो। 3 तेब्र्याएर नारायण कवचले अभिमन्त्रित गर्नु, जसमा यव सर्षप चन्दन गोमय दधि सहिताम ताम्र पात्रे निधाय नारायण कवचम पठेत भनेर जुन शास्त्रमा बताइएको छ। र त्यसै गरी सबैभन्दा पहिले महालक्ष्मीले के गर्नुभयो, रक्षा सूत्र तयार गरेर त्यसमा जौ राखेर, दुबो राखेर, कुश राखेर, त्यस पछाडि दही राखेर, चन्दन राखेर, गोबर राखेर, ताँबाको पात्रमा राखेर त्यसलाई अभिमन्त्रित, नारायण कवचले अभिमन्त्रित गरेर लिएर गएर बलि महाराजलाई जब यसरी बाँधिदिनु भएको थियो, तसर्थ यही प्रार्थना गरिन्छ। येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिपदनामि रक्षेमा चल। यसरी रक्षा सूत्र बाँध्ने परम्परा त्यहाँबाट आरम्भ भएको हो। र जुन रक्षा सूत्रलाई विधिपूर्वक निर्माण गरेर के गर्नुहुन्छ, गुरुहरूले नारायण कवचले अभिमन्त्रित गर्नुभएको हुन्छ। र त्यस्तो रक्षा सूत्र बाँध्नाले त्यो वर्षभरि नै अत्यन्त शुभफल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। आयुको वृद्धि हुन्छ, यसको वृद्धि हुन्छ, सारा कृति फैलेर जान्छ, बलको वृद्धि हुन्छ, त्यसै गरी ऐश्वर्यहरू बढ्दै बढ्दै जान्छन्, लक्ष्मीजीको कृपा भइरहन्छ र त्यो वर्षभरि नै अत्यन्त शुभफल प्राप्त भइरहन्छ, मङ्गल भइरहन्छ। र त्यसले गर्दाखेरि रक्षा सूत्र अवश्य पनि बाँध्नुपर्छ। सबै जात जाति धर्म परम्पराका सम्पूर्ण व्यक्तिहरूले बाँध्न सक्नुहुन्छ। र यसरी बाँधिएको श्रावण शुक्ल पूर्णिमाका दिन बाँधिएको जुन रक्षा सूत्र हुन्छ, त्यो रक्षा सूत्र त फुकाएर यसरी कार्तिक शुक्ल प्रतिपदाका दिन जुन गाईहरूको पूजा गरिन्छ, बाजीको पूजा गरिन्छ, त्यो दिन त्यो सूत्र फुकाएर त्यसमा उनेको माला अथवा त्यो सूत्रलाई गाईको पुच्छरमा बाँध्न पाइयो भने, बाँधिदियो भनेदेखि बैतरणीमा पर्नु पर्दैन, कुनै किसिमका अपशकुनहरू हुँदैन, सदैव शुभफल प्राप्त हुन्छ भन्ने यस्तो किसिमको परम्परा पनि चलिरहेको छ। यति महान रक्षाबन्धनको विधान पनि यसरी बताइएको छ। र यसै गरी त शारीरिक बल आरोग्यताका लागि 9 प्रकारका अङ्कुरित जो गेडागुडीहरू हुन्छन्, ती गेडागुडीको परिकार बनाएर जसलाई क्वाटी भनेर भन्ने चलन छ र बनाएर खाने प्रचलन रहेको छ। किनभने त स्नान आदिले शरीरको शुद्धिकरण भयो, रक्षा सूत्र धारण गरेर शरीरमा यसको वृद्धि, आयुको वृद्धि, विवेकको वृद्धि, बुद्धिको वृद्धि, बलको वृद्धि आदि भयो जनै धारण गरेर रक्षा सूत्र बाँधेर। र त्यसै गरी देवताहरूको पूजन गरेर, यज्ञोपवीतका तन्तु देवता ग्रन्थि देवताहरूको पूजा गरेर, ऋषिहरूको पूजा गरेर, पितृहरूलाई तर्पण गरेर, ऋषिहरूलाई तर्पण गरेर जुन मानसिक शुद्धि भयो, अब शारीरिक बल प्राप्तिको लागि, शारीरिक स्वस्थता प्राप्तको लागि, आरोग्यता प्राप्तको लागि यसै दिन के गरिन्छ,
9 प्रकारका गेडागुडीहरूलाई भिजाएर जुन अङ्कुरित बनाइएको हुन्छ, टुसा छोडेका 5 दिन अगाडिबाट जुन भिजाइएका जुन गेडागुडीहरू हुन्छन् तिनबाट बनाएको परिकार, जसलाई क्वाटी भन्ने प्रचलन रहेको छ। र यो क्वाटी खानाले त्यसमा सारा रोग व्याधिहरू हटेर जान्छन्, शरीर स्वस्थ भएर रहन्छ, आयुको वृद्धि हुन्छ, आरोग्यता प्राप्त हुन्छ, बलको वृद्धि हुन्छ भनेर यसरी शास्त्रमा बताइएको छ। त यसरी यो अत्यन्त पावन परम्परा रहेको छ हाम्रो संस्कारमा, परम्परामा, हाम्रो रीतिरिवाजमा, वैदिक सनातन धर्ममा चलिआएको जुन परम्परा, यो परम्परा ज्यादै महान परम्परा रहेको छ। यो परम्पराको सदैव हामीले संरक्षण गर्नुपर्छ, रक्षा गर्नुपर्छ। र यसै दिनलाई अत्यन्त पावन दिन अर्को रूपमा पनि लिने गरिएको छ। जनी पूर्णिमाको दिन अर्थात् श्रावण शुक्ल पूर्णिमाको दिनलाई संस्कृत भाषा दिवस भनेर पनि भन्ने गरिएको छ। संस्कृत भाषाको परम्परा, जसलाई देववाणी भनेर भनिन्छ, जो देवताहरूको भाषा हो, जो पितृहरूको भाषा हो, जुन भाषामा देवताहरू सदैव रमाउनुहुन्छ, जुन भाषामा पितृहरू सदैव रमाउनुहुन्छ, र हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा तिनै संस्कृत भाषाबाट अनुप्राणित बनिरहेका छन्। संस्कृत भाषामा लेखिएका जुन पावन शास्त्रहरू छन्, महान शास्त्रहरू छन्, सिद्ध शास्त्रहरू, जसमा ऋषिको परम्पराहरू रहेको छ, जुन आर्ष परम्परामा अगाडि बढिरहेको संस्कृत भाषा छ, संस्कृत भाषालाई देववाणी भनिएको छ। अत्यन्त महान भाषा, अत्यन्त श्रेष्ठ भाषाको रूपमा लिइन्छ र संसारका सबै भाषाको जननीको रूपमा संस्कृत भाषालाई लिने गरिएको छ। तसर्थ हामीहरूले प्रत्येक घर घरमा, प्रत्येक जनमा संस्कृत भाषाको विकास गर्नुपर्दछ, संस्कृत भाषालाई प्रचार प्रसार गर्नुपर्दछ। यो पावन अवसरमा हामीले संस्कृतको सदैव संरक्षण गर्नुपर्छ, किनभने संस्कृत भाषा यति महान भाषा हो, जुन भाषामा लेखिएका शास्त्रहरूमा यति निधिहरू, अमूल्य निधिहरू जुन छिपेर बसेका छन्, जसलाई खोज्नका लागि, जसलाई जनमा स्थापना गर्नका लागि संस्कृत भाषाको आवश्यकता छ। संस्कृत भाषा भन्दा बाहेक अन्य भाषाले यी कार्यहरू गर्न सक्दैनन्। र अहिले भनिन्छ अरू जति पनि भाषामा बनेका जुन कम्प्युटरहरू छन्, ती कम्प्युटरहरूले सही रूपमा काम गर्न सकिरहेका छैनन्। र जुन संस्कृत भाषामा अहिले जर्मनमा सुनिन्छ कम्प्युटरहरू बनिसकेका छन्, र जुन कम्प्युटरमा कुनै किसिमको दोष छैन, कुनै किसिमका भाइरसले आक्रमण गर्न सक्दैनन्, र जुन संस्कृत भाषा छ विश्वका प्रत्येक कुना कुनामा एकै प्रकारको उच्चारण हुन्छ। यस्तो भाषा हो संस्कृत भाषा, जसको कुनै किसिमको भिन्नता कुनै स्थान विशेषले गर्न सक्दैन। त्यस्तो किसिमको महान भाषा जो देववाणी हो, जो अत्यन्त महान भाषा छ। जस्तो हामीले भाइरस भनेर भन्छौँ, अङ्ग्रेजी शब्दको भाइरस, त्यो भाइरस शब्दको उच्चारण प्रत्येक देशको अङ्ग्रेजी भाषामा फरक छ। हामी भाइरस भन्छौँ, हिन्दी बोल्नेवालाले भाइरस त्यसलाई भनिरहेका हुन्छन्। हेर्नुहोस् कति भिन्नता छ, कति फरक छ। तर संस्कृत भाषाको शब्द अहम भनेर अमेरिकामा बस्ने संस्कृत बोल्ने व्यक्तिले भन्छ भने भारतमा बस्नेले पनि त्यही भन्छ, नेपालमा बस्नेले अहम नै भन्छ, जापानमा बस्नेले पनि अहम नै भन्छ। तसर्थ संस्कृत भाषा भनेको यस्तो महान भाषा हो, संस्कृत भाषामा नभएको कुरा केही पनि छैन। त्यसैले भनिन्छ संस्कृते पदलालित्यम संस्कृते चार्थ गौरवम संस्कृते सकलम ज्ञानम संस्कृते किम न विद्यते। संस्कृत भाषामा के छैन? संस्कृते पदलालित्यम। संस्कृत भाषा भनेको यस्तो भाषा हो जुन भाषामा अत्यन्त ललितता छ, नरम छ, कोमलपना छ। त्यसै कारणले त संस्कृत पढेका जो विद्वानहरू हुनुहुन्छ सदैव उहाँहरू झुकिरहनुहुन्छ, नरम बनिरहनुहुन्छ, अत्यन्त लयालुपना उहाँमा रहन्छ। संस्कृते चार्थ गौरवम। अर्को कुरा भनिएको छ संस्कृतमा यति ठुलो गौरवता छ, अर्थमा यति ठुलो गौरवता छ, र एउटा सानो शब्दले पनि अत्यन्त धेरै धेरै अर्थ दिन सक्छ। अत्यन्त अर्थ गौरवमा पनि संस्कृत भाषा ज्यादै महान छ। संस्कृते सकलम ज्ञानम। र संस्कृतमै के छ भने सकल ज्ञान छ, सम्पूर्ण ज्ञानको खानी नै संस्कृत भाषा हो, जसमा विश्व प्रसिद्ध महाभारत जस्तो ग्रन्थ पनि रहेको छ, जसमा 1,00,000 श्लोकहरू छन् भनिएको छ, र त्यसमा
1,00,000 अधिक जो 25,000 श्लोकहरू त कुट श्लोकहरूले उक्त भइरहेका छन्, जसमा अत्यन्त रमणीयता छ, दुई प्रकारको अर्थ दिनेवाला छन् र सबैको मनलाई आकर्षित गर्न सक्ने क्षमता संस्कृतमा रहेको छ। ती कुट श्लोकमा रहेको संस्कृत भाषामा रहेको छ। तसर्थ भनिन्छ संस्कृते किम न विद्यते, र संस्कृत भाषामा के छैन, संस्कृत भाषामा नभएको कुरा त अन्य भाषामा पाइन्छ भन्ने कुराको कल्पना गर्नु मात्र पनि बेकार हो। त्यसकारणले संस्कृत भाषा, अर्को कुरा हाम्रो जुन पावन भूमि छ, यो नेपाल भूमि छ, नेपाल भूमिको यहाँको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता, यहाँको माटो, यहाँका वन जङ्गल, छरा लता लहरा, छाँगा छहरा जति छन्, जुन प्रत्येकबाट संस्कृत भाषाका आवाज आइरहेका छन्, जसलाई संस्कृत भाषाद्वारा नै अनुप्राणित भएको छ भन्न सकिन्छ। यहाँका चराचुरुङ्गीले नै ती चिरबिर गरेर त्यो मधुरता, भाषाको मधुरता प्रस्तुत गरिरहेका छन्। तसर्थ संस्कृत भाषा भनेको ज्यादै महान भाषा हो र संस्कृत भाषाले युक्त भएको जुन विद्या छ, त्यो विद्यालाई ज्यादै महान विद्या भनेर भनिन्छ। विद्या ददाति विनयम विनयाद्याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्म तथा सुखम। त्यसकारण संस्कृत भाषा अर्थात् संस्कृत विद्या यस्तो किसिमको विद्या छ, विद्या ददाति विनयम, त्यो विद्याले विनयता प्रदान गर्दछ। अरू कुनै भाषामा त्यस्तो किसिमको क्षमता छैन जुन संस्कृत भाषामै छ। विनयाद्याति पात्रताम, जुन विनयले सत्पात्रता प्रदान गर्दछ र जुन सत्पात्रताले धन प्राप्ति गर्दछ, त्यो धनद्वारा धर्म प्राप्त हुन्छ र त्यो धर्मले नै के हुन्छ, सुख दिनेवाला हुन्छ। तर अन्य भाषाको प्राप्तिद्वारा कमाइएको जुन धन हो, त्यो धनले कहिल्यै पनि सुख दिनेवाला छैन। तसर्थ संस्कृत भाषा यस्तो किसिमको महान भाषा हो। त जगन्नाथ गुरागाईले त्यस विषयमा लेख्नु भएको छ, साह्रै सुन्दर बन्नु पर्दछ भने बोली सिकौँ संस्कृत, विद्याले बनि जान्छ रूप सहजै मिल्ला ठुलो इज्जत। वास्तवमा जति ठुलो इज्जत संस्कृत भाषाले दिन्छ, भाषाको संस्कृत भाषाको ज्ञानले दिन्छ, त्यति इज्जत त कसैले पनि दिन सक्दैन। त्यसै कारणले भन्नुहुन्छ, साह्रै सुन्दर बन्नु पर्दछ भने बोली सिकौँ संस्कृत। सबैको प्रिय बन्नु छ भने, सबैको प्यारो बन्नु छ भने र सबैको आदर्श बन्नु छ भने वास्तवमा संस्कृत भाषालाई अपनाउनु पर्दछ। त्योभन्दा महानता केही पनि हुन सक्दैन। तसर्थ विद्याले बनि जान्छ रूप सहजै बढ्ला बडो इज्जत, र जुन संस्कृत भाषाको ज्ञानले अत्यन्त ठुलो इज्जत पनि बढ्दछ, रूप पनि बढ्दछ भनेर यसरी उहाँले वर्णन गर्नुभएको छ। तसर्थ संस्कृत भाषा भनेको यति महान भाषा हो। र त्यस विषयमा हेर्नुहोस् त, पश्चिमी विद्वान गेटे नामको हुनुहुन्थ्यो, उहाँले पनि संस्कृतको प्रशंसा गर्नुभएको छ। भनिन्छ कालिदासको जुन शाकुन्तल महाकाव्य छ, शाकुन्तल महाकाव्यले सारा विश्वमा आज जसको महत्त्वको गान गरिन्छ, ज्यादै महान नाटकको रूपमा लिन्छ, जो संस्कृत भाषामा लेखिएको छ, कालिदासले लेख्नु भएको छ। कालिदासले लेख्नु भएको हो। जुन नाटक गेटेले कोही संस्कृत भाषाबाट अङ्ग्रेजीमा बुझाउन सक्नेबाट उहाँले सुन्नुभएछ। उहाँले सुनिसकेपछि उहाँलाई त्यो नाटक यति राम्रो लाग्यो, यति राम्रो लाग्यो त कालिदासको त्यो शाकुन्तल नाटक, यति अभिज्ञान शाकुन्तल जसलाई भनिएको छ, यति राम्रो लाग्यो, यति राम्रो लाग्यो, उहाँले आफ्नो देशलाई छोडेर आएर उहाँले के गर्नुभयो, संस्कृत भाषा पढ्नुभयो भनिएको छ। 12 वर्षसम्म बसेर संस्कृत भाषा पढेर आफैले बुझ्नुभयो। किनभने सुनेर उहाँलाई चित्त बुझेन, त्यति आनन्द लाग्यो, त्यति चित्त बुझेन। उहाँले के गर्नु, आफैले आएर त्यस पछाडि अभिज्ञान शाकुन्तलको पुरापुरी रूपमा उहाँले अध्ययन गर्नुभयो, पढ्नुभयो र पढिसकेपछि त्यो नाटकलाई उहाँले के गर्नु, अङ्ग्रेजी भाषामा अनुवाद गर्नुभयो। र अङ्ग्रेजी भाषामा अनुवाद गर्दाखेरि उहाँले आवरण पृष्ठमा नै एउटा श्लोक लेख्नुभयो। संस्कृत भाषा भनेको कति महान भाषा हो, कति श्रेष्ठ भाषा हो, कति उपयोगी भाषा हो भन्ने कुरा उहाँको श्लोकबाट पनि हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ। उहाँले आवरण पृष्ठमै एउटा श्लोक लेखिदिनु भयो र उहाँ भन्नुहुन्छ, भासन्तं कुसुमं फलं च युगपते ग्रीष्मस्य
वासन्तं कुसुमं फलं च युगपद ग्रीष्मस्य सर्वं च यते यच्चान्यन् मनसो रसायनमतः सन्तर्पणं मोहनम् एकीभूतमभूतपूर्वमथवा स्वर्लोकभूलोकयोरैश्वर्यं यदि वाञ्छसि प्रियसखे शाकुन्तलं सेव्यताम् वासन्तं कुसुमं फलं च युगपद ग्रीष्मस्य सर्वं च यदे यच्चान्यन् मनसो रसायनमतः सन्तर्पणं मोहनम् एकीभूतमभूतपूर्वमथवा स्वर्लोकभूलोकयोरैश्वर्यं यदि वाञ्छसि प्रियसखे शाकुन्तलं सेव्यताम् रैश्वर्यं यदि वाञ्छसि प्रियसखे शाकुन्तलं सेव्यताम् भनेर उहाँले संस्कृतको महत्त्व गान गर्नुभएको, संस्कृतको महात्म्य उहाँले देखाउनु भएको छ। र जसरी उहाँ भन्नुहुन्छ वसन्त ऋतु, त्यसै गरी जो 6वटा ऋतु छन् वर्षभरिमा, ती 6वटा ऋतुका प्रत्येकका अलग अलग विशेषता छन्। तर उहाँ भन्नुहुन्छ वसन्तदेखि लिएर जुन 6वटा ऋतु छन् ती 6वटा ऋतुहरूको विशेषता एकैचोटि आउने हो भने कस्तो हुन्थ्यो होला, कति आनन्द हुन्थ्यो होला। र त्यसै गरी पृथ्वीको आनन्द र स्वर्गलोकको ऐश्वर्य, स्वर्गमा ऐश्वर्य नै ऐश्वर्य छ र पृथ्वीमा आनन्द छ। पृथ्वीको आनन्द र स्वर्गलोकको जुन ऐश्वर्य हो त्यो ऐश्वर्य यदि एकै ठाउँमा हुने हो भने कस्तो आनन्द हुन्थ्यो होला। तर उहाँ के भन्नुहुन्छ आफ्ना मित्रहरूलाई, यदि तिमीहरू त्यो चाहन्छौ भने त्यस्तो ठाउँ पनि छ। 6वटा ऋतुहरूको विशेषता एकै ठाउँमा जम्मा पनि भएको हुन्छ। त्यसै गरी पृथ्वीको आनन्द र स्वर्गको ऐश्वर्य पनि एकै ठाउँमा जम्मा भएको हुन्छ। त्यस्तो जम्मा भएको ठाउँ पनि छ। हे मित्रहरू, यदि तिमीहरू चाहन्छौ भने ऐश्वर्यम यदि वाञ्छसि प्रिय सखे, हे प्रिय मित्रहरू, हे सखाहरू, यदि त्यस्तो सारा कुरा एकै ठाउँमा भएको चाहन्छौ भनेदेखि त्यो कुरा म देखाइदिन सक्छु। त्यो ठाउँ भनेको के हो? शाकुन्तलम सेव्यताम। त्यो अभिज्ञान शाकुन्तल नाम गरेको जुन कालिदासको नाटक छ, त्यो नाटकमा गएर प्रवेश गर। त्यो प्रवेश गर्ने बित्तिकै त्यो सम्पूर्ण कुरा प्राप्त गर्नेछौ भनेर जुन उहाँले यो श्लोक लेख्नु भएको छ गेटेले, पश्चिमी विद्वान गेटेले, यसबाट के सिद्ध हुन्छ भने सबै भाषाभन्दा महान भाषा संस्कृत भाषा, संस्कृत भाषाभन्दा महान भाषा अरू कुनै पनि हुन सक्दैन। त्यसकारण यसरी उहाँले पनि यसरी महत्त्व देखाउनु भएको थियो। उहाँले अङ्ग्रेजीमा सुनिसकेपछि पनि उहाँलाई चित्त नबुझेर उहाँले के गर्नुभयो? संस्कृत भाषाको अध्ययन गर्नुभयो र पुरा संस्कृत भाषाको जानकारी प्राप्त गरेर उहाँ महान विद्वान बन्न सक्नुभयो। तसर्थ संस्कृत भाषा भनेको यति महान भाषा छ, श्रेष्ठ भाषा छ र हामीले सबैले संस्कृतको सम्मान गर्नुपर्छ। संस्कृत भनेको एउटा भाषा हो, कसैको निजी होइन, कुनै जात जाति वर्ण धर्म सम्प्रदायको भाषा नभएर यो भाषा भने एउटा भाषा हो र सबैलाई जात जाति धर्म सम्प्रदायभन्दा माथि उठेर यो भाषालाई हेर्नुपर्दछ। यो एउटा भाषा हो जुन भाषामा अमूल्य निधिहरू छन्, अमूल्य रत्नहरू छन् र जसलाई त्यो भाषामा गोता लगाएर हामीले खोज्न सक्नुपर्छ। वास्तवमा त्यसरी हामीले खोज्न सक्यौँ भने हाम्रो जीवन सफल हुन्छ र हामीले जन्मेको सफलता प्राप्त हुन्छ। हाम्रो राष्ट्रको गौरव निरन्तर बढ्दै जान्छ। जुन राष्ट्रमा सारा संस्कृतले युक्त भएको, संस्कृतले ओतप्रोत भएको सारा वातावरण माटो सुहाउँदो भाषा नै संस्कृत भाषा हो। यसलाई हामीले जगेर्ना गर्न सक्यौँ भने साँच्चै नै हाम्रो जीवन सफल हुन्छ, हामी जन्मेको सफल हुन्छ, हाम्रो राष्ट्रको समृद्धि हुन्छ र योभन्दा अन्य कुराबाट हुन सक्दैन। तसर्थ यसरी यो भाषालाई हामीले सदैव अक्षुण्ण राख्नु पर्दछ र यही जानकारी गराउँदै यहाँहरू समक्ष म यो पावन अवसरको यो छोटो जानकारी गराउँदै म यहाँहरूसँग बिदा हुन्छु। जय श्री राधे, जय श्री राधे, जय श्री राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।